नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी आज पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईँहरू सामु छोटो तर महत्त्वपूर्ण ज्ञानको विषय भन्न गइरहेको छु। आज म तपाईँहरू सामु धर्म कर्म पूजा आराधना गर्दा कुन भगवान्लाई के चढाउनु हुँदैन यो विषयमा चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईँहरू प्रायशः बिहान बेलुका भगवान्को पूजा आराधना गर्नुहुन्छ नित्यकर्म रूपमा, र कतिपयले मन्दिरमा पनि भगवान्को पूजा आराधना गर्नुहुन्छ, भगवान्लाई विश्वास गर्नुहुन्छ, भगवान्को पूजा आराधना गर्नुहुन्छ, र पनि यदि जीवनमा धेरै सङ्कट धेरै समस्याहरू आउँदाखेरि मनमा प्रश्न उब्जिन सक्छ तपाईँको, हे भगवान्, म तपाईँको सधैँ नित्य कर्म गरेर पूजा आराधना गर्छु, मन्दिरमा गएर पनि पूजा गर्छु, कुनै धार्मिक तीर्थस्थलहरूमा गएर पनि पूजा गर्छु, र पनि मेरो जीवनमा किन सङ्कट र समस्याहरूले घेरिरहन्छ, यो प्रश्न उठ्न सक्छ। दर्शकवृन्द, यदि तपाईँले सकाम भावले भगवान्को पूजा आराधना गर्दै हुनुहुन्छ भने तपाईँले कुन भगवान्लाई के चढाउनु हुँदैन यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। तर यदि तपाईँ निष्काम भावले भगवान्को पूजा गर्नुहुन्छ भने यसमा केही अर्थ रहँदैन, तर सकाम भावले मेरो यो इच्छा पुरा होस् यो विचार लिएर तपाईँ पूजा गर्नुहुन्छ भने भगवान्लाई चढाउने कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यदि तपाईँ भगवान् विष्णुको पूजा आराधना गर्न लाग्नुभएको छ, पूजा गर्दै हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ कि भगवान् विष्णुलाई मैले चामलको अक्षता चढाउनु हुँदैन, र धतुरो चढाउनु हुँदैन, र आँकको फुल चढाउनु हुँदैन, यी तीन कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। दर्शकवृन्द, यदि तपाईँ भगवान् गणेशको भक्त हुनुहुन्छ अथवा गणेशको पूजा गर्दै हुनुहुन्छ, कुनै मन्दिरमा गएर अथवा घरमा भए पनि भगवान् गणेशको पूजा गर्दै हुनुहुन्छ भने गणेश भगवान्लाई तुलसीको पत्र कहिले पनि नचढाउनुहोला। तपाईँ यदि सकाम भावले पूजा गर्दै हुनुहुन्छ भने तुलसी पत्र चढाउनाले तपाईँको सकाम फलमा केही मात्रामा कमी नै हुनसक्छ। दर्शकवृन्द, यदि तपाईँ देवी भगवतीको पूजा आराधना गर्दै हुनुहुन्छ, मन्दिरमा गएर अथवा घरमा अथवा कुनै धार्मिक कार्यमा संलग्न भएर पूजा आराधना गर्दै हुनुहुन्छ भने देवी भगवतीको पूजा गर्दाखेरि तपाईँले कहिले पनि दुबो चढाउनु हुँदैन। त्यस्तै दर्शकवृन्द, यदि तपाईँ सूर्यदेवको उपासना गर्नुहुन्छ, सूर्यदेवलाई जल चढाउनुहुन्छ, सूर्यदेवको भक्तिभाव गर्नुहुन्छ भने सूर्यदेवलाई कहिले पनि तपाईँले बेलपत्र चढाउनु हुँदैन। त्यस्तै दर्शकवृन्द, यदि तपाईँ शिवभक्त हुनुहुन्छ अथवा शिवभक्त हुनुहुन्न र पनि घरमा धार्मिक कार्य हुँदैछ, शिवजीको पूजा आराधना गर्दै हुनुहुन्छ, अथवा मन्दिरमै गएर भए पनि भगवान् शिवको पूजा आराधना गर्दै हुनुहुन्छ भने तपाईँले कहिले पनि भगवान् शिवलाई रातो अक्षता चढाउनु हुँदैन। यसले तपाईँका सकाम भावले गरेको पूजा असफल बन्न सक्छ। त्यसैले दर्शकवृन्द, आजको विषय अति महत्त्वपूर्ण र अति सानो विषय हो। कतिपयलाई थाहा हुनसक्छ, कतिपयलाई थाहा नहुनसक्छ, यो कुरा विशेष ख्याल गरेर तपाईँले भगवान्को पूजा आराधना गर्नुभएमा तपाईँको सकाम भावले गरिएको पूजा अवश्य पूर्ण हुन्छ र तपाईँको जीवनमा उन्नति प्रगति हुनेछ। आजको प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। श्री राम, श्री राधे।